but यता आएपछि त of course it's going to be cold हैन but when you think about it जाडो सुरु भएको छैन त्यस जुन जनवरी फेब्रुअरी को जाडो हुन्छ just imagine कति जाडो हुन्छ त्यतिखेर I don't want Kathmandu to get that colder. Yes, taste buds in the and really feels good to be back again together. What's it? Welcome भन्न चाहन्छु म 10:14 o'clock studio watch म हुँ Sanjay. I'm Alicia and we're going to be talking about food and only food. धेरै किसिमको खानेकुराको बारेमा कुराकानी गर्छौं थोरै हेल्दी फुड फ्याक्ट्स पनि हामी दिन्छौं many more things lined up for you so आजको यो स्पेशल शो किनभने हामी दुई जना आएको छौं हैन सो सुन्नु होला till 12 yes 12 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. Alright, there we go. Hemant Rana with that very beautiful song सुनिहाल्नु भयो कार्यक्रम टेस्ट बड्स मा. That's very true. थोरै कुराकानी गर्न चाहन्छु about winter हैन त what would be the best things to eat भन्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा चाहिँ के पर्दो रहेछ भने सुप पर्दो रहेछ हैन त सुप इज भेरी भेरी इम्पोर्टेन्ट व्हिच यु डोन्ट लाइक हैन स्पेशली यहाँ रवि दाइले पनि अलिकति के भयो भन्दाखेरि रुगा लाग्यो भनेर रवि दाइले भन्दै हुन्थ्यो रवि दाइ सुप खानुभयो त्यो पनि चिकन सुप खानु पर्यो सो मासुको झोल चाहिँ मजाले चाहिँ खानुभयो भने चाहिँ यु विल बी फिट इन नो टाइम हैन त द्याट इज द नम्बर 1 इम्पोर्टेन्ट थिङ रहेछ हैन सुप विथ लट्स अफ भेजिटेबल्स लट्स अफ लेन्टिल्स र लट्स अफ मिट भनेर स्पेशली चिकन is very very important रहेछ. Alright, so अर्को एउटा फ्याक्ट चाहिँ हेल्दी फ्याक्ट चाहिँ के रहेको छ भन्दाखेरि हामी अब फ्याट आई मिन वेट लुज गर्न चाहनुहुन्छ भने चाहिँ चकलेटहरू हामीले अभोइड गर्नुपर्छ भन्छ तर साइन्समा चाहिँ अब साइन्स इन अ सेन्स कि हुन्छ नि हेल्दी खानेकुरामा चाहिँ चकलेट अकर्डिङ टु अ रिसर्च एन्ड स्टडी eating a small amount of chocolate in the morning can actually help you easier burn calories in the morning. Yeah, so any kind of chocolate dark chocolate is the best हैन dark chocolate is the best नि it's the best हैन सो डार्क चकलेट तपाईले 1 piece सानो अमाउन्ट चाहिँ तपाईले खानु भयो भने यसले चाहिँ तपाईको क्यालोरी बर्न गर्न हेल्प गर्छ. यही कुरामा चाहिँ अर्को के रहेछ भने जाडो महिनामा चाहिँ स्पेशली चाहिँ हामी अब लट अफ टाइम वी आर इन्डोर्स हैन त हामी भित्रै हुन्छौँ हैन अनि व्हाट डु वी डु व्हेन यु आर वाचिङ टिभी अथवा हामी भित्र बसिरहेको बेलामा हामी मन्च गर्छौँ हैन त खान्छौँ हैन लट्स अफ थिङ्स पोटेटो चिप्स देखि लिएर अब लट्स अफ अदर थिङ्स द्याट वी टेन्ड टु गो एड एन्ड इट हैन सो आफ्नो मिल साइज चाहिँ सानो बनाउनु पर्ने रहेछ स्पेशली जाडो महिनामा चाहिँ अलिकति मिल साइज सानो बनाउने अनि त्यसपछि थोरै खाने चुपुर खाने पर त्यो टिभी बरु धेरै लामो समय चाहिँ सकेसम्म नहेर्ने किनभने सब जाडोमा वार्म क्लोथ्सहरु लगाउँछ युज लुगाहरु धेरै ठुलठुलो लुगाहरु लगाइन्छ त्यो भुडी लागेको नि देख्दैन के and I saw your ring त्यो हातमा you saw my ring I wanted to ask त्यो उता बनाउनु भएको छ लाई मलाई घुम्न जानु भियतनाममा चाहिँ बनाएको थिएँ मैले हैन it was यहाँ यस्तो टल्किरहेको थियो हैन टल्किरहेको थियो good so those are the two things हाम्रो साइड 2-3 things so a few facts healthy food facts को बारेमा हामी कुराकानी गर्छौं in the beginning of the show र after 11 चाहिँ we're going to be sharing a lot of interesting food facts त्यसको लागि चाहिँ you have to तपाईले सुनिराख्नु पर्ने हुन्छ कार्यक्रम टेस्ट बड्स रेडियो कान्तिपुरमा we have food quiz as well त्यसको लागि पनि तपाईले कार्यक्रम सुनिराख्नु पर्ने हुन्छ अहिलेको लागि एउटा गीत on your way. Yes, सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा 2 घण्टा यो कार्यक्रम तपाई बुधबार बिहानको 10 बजेदेखि 12 बजेसम्म सुन्न सक्नुहुन्छ सञ्जय र अलिशाको साथमा we share food facts. We do share food facts र केसमा अगाडि मैले शेयर गरेको थिएँ हैन lots of soup lots of vegetables are good for us भनेर हैन one very important food which is health benefit को कुराकानी गर्नुपर्दा स्पेशली विन्टर टाइममा चाहिँ कुरा गरिरहेका छौँ हामी हैन गार्लिक लसुन it would be the best thing to eat हैन यहाँ चाहिँ के भनेको छ भने चाहिँ garlic is very good when it comes to fighting diseases हैन र स्पेशली फ्लेभर पनि दिन्छ गार्लिकले हैन अनदर थिङ चाहिँ के रहेछ भने गार्लिक काट्ने बित्तिकै चाहिँ राख्नु हुँदैन रहेछ तेलमा 10-15 मिनट कुर्ने अनि त्यसपछि बल्ल you put it in the oil and then you make lots of good dishes and then you eat it especially in winter it would be best so रवि दाइ लसुन पनि खानु पर्यो मज्जाले धेरै हैन त रवि दाइलाई चाहिँ अलिकति रुगा खोकीले चाहिँ च्यापिरहेको छ हैन त सो गार्लिकले चाहिँ त्यो तातोपन पनि दिन्छ कि शरीरलाई तातो पनि बनाउँछ है सो गार्लिक इज इन दैट वे गुड एज वेल मसल पेनहरु भएको छ भने पनि खानु भयो भने मसल पेनलाई पनि कम गर्छ गार्लिकले र अर्को कुरा चाहिँ कुरिलो अस्पार्गस भनिन्छ डु यु लाइक इट No, I think I'm allergic to asparagus. Yeah, I think so. म इटलीमा हुँदाखेरि चाहिँ मैले हाम्रो अगाडिको बारीमा चाहिँ हाम्रो घरकै
अर्कै बारीमा चाहिँ अस्पार्गस फलेको पनि देखेँ होइन एकदमै रमाइलो राम्रो हुँदो रहेछ त्यो फलेको देख्दाखेरि कुरिलो है र कुरिलोमा चाहिँ भाइटामिन A C E K रहेछ कि फाइबरको मात्रा बढी हुन्छ र बेसिकली यसले यो चाहिँ हाम्रो ब्रेनको लागि पनि राम्रो हुन्छ भने चाहिँ तपाईँ स्लिम डाउन हुन खोज्दै हुनुहुन्छ वेट लसमा तपाईँ अलिकति फोकस हुनुहुन्छ भने चाहिँ कुरिलो तपाईँले स्यालेडको रूपमा चाहिँ खान सक्नुहुन्छ अथवा दाल उमालेर चाहिँ कुरिलो उमाल्नु भयो कुरिलो काट्नु भयो दालमा उमालेर खानुभयो भने पनि एकदमै राम्रो गर्छ तीनटा भेजिटेबल that I never say no to food and I never say never होइन तर तीनटा भेजिटेबल चाहिँ अभोइड होइन नम्बर 1 मा पर्छ करेला नम्बर 2 मा पर्छ कुरिलो and number 3 मा पर्छ I'm sure a lot of people will agree with me iskus I like all three of these vegetables no सुन्नु न इस्कुसमा हैन मासु सुकुटी हालेर खानुस् यस्तो मिठो हुन्छ हैन इस्कुसको एउटा मजाको स्टोरी छ हैन I don't know if I want to share it or not share it you should do it I don't think I'm going to share it my mother if she's ever listening she's never going to love me she's going to hate me forever हैन so my iskusको story चाहिँ म share गर्दिन हैन what's up with the करेला I just don't like the taste हैन अनि asparagus चाहिँ I think I'm allergic to it हैन त्यसैले मैले asparagus चाहिँ I don't eat it actually I think once in my life I've had it but allergies भएको थियो मलाई I don't know if it was due to asparagus or due to something else so I've never had it again हैन तर iskusको story चाहिँ अब I'm sure it's related to my mom हैन so धेरैजनाले बुझिसक्नु भयो होला हैन कहिलेकाहीँ घरमा आलु भएन भने के हुन्थ्यो इस्कुस हुन्थ्यो हैन त्यो सानो हुँदाखेरि त थाहा पाइँदैन थियो हैन अनि त्यसपछि लगभग a few weeks I thought it was potato and I ate it हैन then after a few weeks I realized my mother was just going ahead and she didn't cheat she was just trying to figure out the best way to make you eat so she wanted me to eat veggies हैन तर म खाने आलु मात्र हैन so she used to cut the cubes potato iskus cubes exactly as potato cubes हैन अनि for a few weeks she only fed me iskus so that I would eat some vegetables thinking it's potato भनेर so I'll never forgive her for that हैन so again त्यसपछि चाहिँ iskus never I love my mom but no iskus in my life all right there we go along with a food fact तपाईले amazing interesting हाम्रो लाइफको फुड जोक्स पनि सुन्नु भयो हैन very true अन्य धेरै फ्याक्ट्सहरु हामी केही समयमा शेयर गर्नेछौँ 10:44 भएको स्टुडियोको वाच हुन्छ रवि दाइ सङ यस रवि दाइले पनि यस भन्दै हुनुहुन्छ लेट्स गो फर अ सङ अलराइट यस सुन्दै हुनुहुन्छ टेस्ट बड्स रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो गीत सुन्नुभयो तपाईँले भर्खरै अब भने चाहिँ फुड फ्याक्ट्स तर्फ लागौँ वाट चाहिँ फुड फ्याक्ट्स तर्फ लाग्ने र You go first, I go first. Well, you go first. Why don't you go first? All right, so here we go. Hangover, right? Hangover ko best way to cure hangover would be a banana milkshake. A banana milkshake. Gulio banana milkshake. त्यसमा honey राख्नु भयो तपाईले पिउनु भयो भने तपाईको hangover सखा पार्छ. Plus यसले चाहिँ पेटलाई पनि हुन्छ नि सफा राख्छ, सन्चो दिन्छ के खाइसकेपछि धेरै पिए. So banana milk and some honey. Yeah. Okay, I'm gonna remember that. हिजो बिहान भर्खर एकजना साथीसँग ह्याङओभरको कुराकानी हुँदै थियो र उहाँले बेस्ट तरिका भन्नुभएको थियो जुन तरिका मैले अनलाइन अलिकति भन्न मिल्दैन हैन तर अगेन वेल many more food facts lined up many more food facts lined up 10:57 भएको छ according to studio watch रवि दाइ well what do you want to do yes रवि दाइले बाई भन्दै हुन्छ बाई भन्ने समय भएको छैन अब कान्तिपुर डायरी पछि चाहिँ हामी फर्केर आउँछौँ र we're going to share a lot of interesting food facts so stay tuned Alright, welcome back. Yes, कार्यक्रम टेस्ट बड्स को सेकेन्ड हाफमा तपाईलाई स्वागत फेरि पनि अलिशा र सञ्जयको तर्फबाट अब सेकेन्ड हाफमा चाहिँ इन्ट्रेस्टिङ वियर्ड अमेजिङ फुड फ्याक्ट्सहरु हामी शेयर गर्छौँ व्हाट से That's very true. Papaya, do you like papaya? Yes, I like. You like papaya? तर त्यसको एउटा स्टोरी छ. Story, okay, go for it. धेरै चाहिँ मन पर्दैन 2-3 पिस मन पर्छ किनभने मलाई दुईचोटी जन्डिस भएको हैन जन्डिस भएको बेलामा के काँक्रा कि पपाया मात्र खानु पर्छ अहिलेसम्म पनि मलाई त्यो पपाया देख्नु चाहिँ न्याक्क हुन्छ के तर त्यो त्यसको न्यूट्रिसन्स भ्याल्यु चाहिँ थाहा पाएर चाहिँ हुन्छ नि अहिले पनि 2-3 पिस चाहिँ खान्छु So just imagine iskusले मलाई के भन्थ्यो होला हैन so सेम कुरा हैन त so पपायालाई हामी के भन्छ पपाया भन्छौँ हैन त तर अस्ट्रेलियामा चाहिँ पपायालाई चाहिँ पप भनिदो रहेछ पप भनिदो रहेछ हैन त अनि त्यसपछि पप खाने भने it sounds even more sweeter even more better हैन त Papa. So that's what they say. Alright. So chocolate को बारेमा एउटा फ्याक्ट रहेको छ है World War II हुँदाखेरि चाहिँ chocolate को शर्टेज भएको थियो रे हैन एकदमै शर्टेज भइसकेपछि चाहिँ पिएट्रो फेरेरो भन्ने एकजना व्यक्तिले चाहिँ त्यो शर्टेज पुरा गर्नको लागि बेसिकली अब शर्टेज भइसकेपछि त्यो धेरै महँगो हुन्छ नि त चकलेट हैन र अब पोर फ्यामिलीहरुको लागि चाहिँ अफोर्डेबल बनाउनको लागि चाहिँ त्यति बेला पिएट्रो फेरेरो भन्ने व्यक्तिले चाहिँ सुपर क्रीमा भन्ने चाहिँ एउटा स्प्रेड जुन चाहिँ अहिले नेटला भन्छ हामीले हैन त्यस्तो खालको चाहिँ स्प्रेड बनाएको रहेछ नि that's
हाउ त्यसलाई चाहिँ अहिले इभल्भ भएर चाहिँ त्यसलाई चाहिँ न्युट्रेला भन्दो रहेछ ओके एक किसिमको साग रहेछ होइन जुन साग चाहिँ मैले पनि खाएको छु तर नेपालीमा के भन्छ भनेर मलाई एक्ज्याक्टली थाहा छैन लिक्स भनिन्छ यसलाई होइन लिक्स भनिन्छ ओके कम ओभर चेक दिस आउट तस्बिर इज डु यु नो व्हाट दिस इज ओके सो इट्स कल्ड लिक्स होइन यो चाहिँ स्प्रिङ अनियन्स जस्तो हुन्छ कि यसलाई लिक्स भनिन्छ होइन र यो चाहिँ ब्याक इन द डे चाहिँ रोमन एम्परर निरोले चाहिँ खुब खाँदो रहेछन् खुब एकदमै धेरै खाँदो रहेछन् होइन किन भन्दाखेरि चाहिँ एउटा के रहेछ भने त्यतिखेर चाहिँ एउटा बिलिफ के रहेछ भने चाहिँ यो धेरै खायो भने चाहिँ एकदमै गीत गाउँदाखेरि चाहिँ एकदमै मिठो आवाज आउँछ भनेर चाहिँ रोमन एम्परर निरोले चाहिँ यो लिक्स भन्ने साग चाहिँ खुब एकदमै धेरै used to eat it, right? So that's a fact. That's a fact. All right. So pineapple को बारेमा भनौँ है भुइँकटर pineapple लाई चाहिँ 1700 century तिर 1700 तिर चाहिँ हैन $8,000 मा चाहिँ बेचिन्दो रहेछ कि त्यति बेला चाहिँ हैन that's why त्यति बेला चाहिँ एकदमै धनी व्यक्तिहरूले मात्रै पाइनएप्पल अफोर्ड गर्न सक्ने र जसको घरको गेट बाहिर चाहिँ पाइनएप्पल हुन्थ्यो यो घरको मान्छे चाहिँ एकदमै धनी भने चाहिँ त्यसरी त्यो पाइनएप्पलको भ्याल्यु हुन्थ्यो रे वेल सुन्तलाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ हैन टकिङ अबाउट ऑरेन्जेस वेल सिजन सुरु भयो हैन टकिङ अबाउट ऑरेन्जेस 3000 वर्ष अगाडिदेखि चाहिँ ऑरेन्जेसहरु चाहिँ कल्टिभेट गर्न थालेको रहेछ स्पेशली जापान र चाइनाबाट चाहिँ सुरु भएको रहेछ ऑरेन्जेस खानलाई त्यसपछि ग्रेजुअली चाहिँ अनि त्यसपछि पुगेको रहेछ मोरक्को तर्फ सो अफ्रिकामा जापान चाइना पछि अफ्रिका पुगेको रहेछ अफ्रिकाबाट बल्ल चाहिँ साउथ ईस्ट एसिया युरोप भएर चाहिँ वेस्टर्न कन्ट्रीजहरुमा पुगेको रहेछ सो सुन्तलाको चाहिँ दैट इज द हिस्ट्री जापान चाइनाबाट चाहिँ खान सुरु कल्टिभेट गर्न सुरु गरेको रहेछ 3000 इयर्स अगो ओके सो अर्को एउटा लास्ट फ्याक्ट्स अहिलेको लागि चाहिँ जर्मन भाषामा चाहिँ हैन ओभर इटिङ एउटा त्यो पनि एउटा इमोसन हो रे के धेरै व्यक्तिहरु चाहिँ एकदमै स्याड भएपछि धेरै खाने व्यक्तिहरु पनि हुन्छन् नि हैन स्याड हुन्छ एन्जाइटीमा छ भने चाहिँ धेरै खाने हो त्यस्तो रोगलाई चाहिँ त्यो इमोसनल ओभर इटिङलाई चाहिँ के भन्दो रहेछ भने जर्मनमा चाहिँ अलिसा क्युमर्सपेक नो आई डोन्ट इट लाइक द्याट मलाई त भोग लाग्दैन मलाई टेन्सन भयो कि भोग लाग्दैन हैन तर टेन्सन भएपछि भोग लाग्ने त्यो इमोसनल ओभर इटिङलाई चाहिँ क्युमर्सपेक भन्दो रहेछ क्युमर्सपेक आई वान्ट टु आस्क माइ जर्मन फ्रेन्ड KUMMERSPECK KEMMERSPECK is munchin रहेछ नि त क्युमर्सपेक munchin रहेछ so basically you munch a lot when you are stressed. All right, well do not munch a lot when you are stressed. Try to eat healthy. Taste buds रहेको शोको नाम we talk about healthy food facts in the first half, second half interesting food facts हामी शेयर गर्छौं र now it's time for us to move on towards a beautiful song. Enjoy. All right, there we go. A beautiful song, I must say. We must say, actually. र सुन्दै हुनुहुन्छ Taste Buds, Radio Kantipur, Radio Rashtrakoमा amazing, interesting food fact share गर्दैछौँ. So here we go, another food fact. Another food fact. Well, संसारमा सबभन्दा धेरै राइस खाने देश चाहिँ हैन पर क्यापिटा अनुसार राइस खाने देश इज भियतनामीज रहेछ हैन त भियतनाम रहेछ. सो भियतनाममा चाहिँ म्याक्सिमम अमाउन्ट अफ राइस चाहिँ हरेक डिशमा चाहिँ अलमोस्ट एभ्री डिशमा चाहिँ राइस हुँदो रहेछ हैन त. र भियतनामको सबभन्दा पपुलर खानेकुरा चाहिँ के रहेछ भने when you think about it, it's spring rolls. Spring rolls. र हामीले चाहिँ अस्ति म भियतनाममा हुँदाखेरि चाहिँ एभ्री डे हामीले कतै न कतै तीन चारवटा मिल मध्ये चाहिँ एउटा मिल चाहिँ स्प्रिङ रोल हुन्थ्यो नै अटोमेटिकली. Why it's very famous there? Spring roll is like just अब के भन्नु it's everywhere. Spring roll is everywhere र फो भनेर हुन्छ हैन फो is also everywhere. के जता गए पनि फो चाहिँ पाइन्छ हैन. फो is the best thing ever. मेरो फेभरेट फो रहेको छ. ओके सो अर्को एउटा फ्याक्ट एभोकाडोको है एभोकाडोजमा चाहिँ एकदमै धेरै फ्याट हुन्छ हेल्दी फ्याट हुन्छ हैन र कस्तो हुँदो रहेछ भने एभोकाडोको ट्री नै एउटा स्टोरेजको रूपमा चाहिँ लिँदो रहेछ कि फार्मर्सहरूले किनभने त्यहाँ यस्तो एउटा तत्त्व हुन्छ अरे त्यो ट्रीमा हैन 7-8 महिनासम्म पनि एभोकाडो जस्ताको तस्तै फलिरहेको हुन्छ अरे कि जब स्याउ एकदम फलेपछि पाक्छ नि पाकेपछि खस्छ नि एभोकाडोको ट्रीमा चाहिँ यस्तो एउटा एन्जाइम हुन्छ अरे हैन 7 महिना त्यतिकै त्यो फल हुन्छ नि ट्रीमै भए पनि कुइँदैन अरे 7 महिना 7 महिनासम्म पनि र त्यही भएको कारणले गर्दाखेरि चाहिँ एभोकाडो फार्म गर्ने फार्मर्सहरूले चाहिँ टिपेर राख्नु भन्दा चाहिँ त्यही ट्रीमा नै राख्न चाहिँ बेस्ट ठान्छन्. त्यही ट्रीमा बसिरहोस् अनि बेस्ट हुन्छ हैन त. अब अर्को कुरा चाहिँ के रहेको छ भने हामीले पनि यो ट्राई गरेका थियौँ हैन मलाई चाहिँ त्यस्तो मिठो लागेन मेरो भाइलाई चाहिँ एकदमै मन परेको थियो. ब्लड सुप भन्ने हुन्छ कि यो चाहिँ ब्लड सुप हैन भियतनाममा चाहिँ भियतनामिज भाषामा अर्कै थियो तर हामीलाई ब्लड सुप भनेर चाहिँ मेन्युमा थियो हैन. यसमा चाहिँ के हुन्छ भने धेरै किसिमको एनिमल ब्लड हुन्छ यसमा हैन धेरै किसिमको एनिमलको ब्लड हुन्छ र यसलाई चाहिँ अलिकति पकाएर चाहिँ यसमा चाहिँ अलिकति अर्गन्स पनि हालिएको हुन्छ कि भित्रको इन्टेस्टाइनहरू पनि हुन्छ तर मजाले पकाइसकेपछि सुप जस्तो हुन्छ कि इट्स सुप हैन राइससँग खाने मलाई चाहिँ टेस्ट ठिकै मात्र लागेको थियो हैन. इट्स ब्लड पनि हुन्छ पानी पनि हुन्छ अनेक कुरा हुन्छ हैन ब्लड सुप भनेर प्रिटी एक्सपेन्सिभ है इट्स प्रिटी एक्सपेन्सिभ
कम्पेयर टु अरू खानेकुरा कम्पेयर गर्दाखेरि चाहिँ बट मलाई ठिकै लागेको थियो मेरो भाइलाई चाहिँ एकदमै मन परेको थियो टेस्ट ब्लडी टेस्ट आउँछ होला नि है त्यो अर्कै आउँदैन त्यो पकाइसकेपछि चाहिँ इट्स कम्प्लिट डिफरेन्ट होइन रातो हुँदैन कि इट्स अर्कै कलरको इट्स ब्ल्याक जस्तो कलरको हुन्छ होइन इट्स भेरी इन्ट्रेस्टिङ सुप हुन्छ होइन तर मासु के हो मात्र मैले नथाहा पाएर चाहिँ मलाई त्यस्तो मन परेको थिएन ओके सो राइससँग आएर खानु राइससँग या मैले त स्टोरी सुन्नै बाँकी थियो भियतनामको अरू कुन ठाउँ जानु भएको थियो तपाईँ भियतनाम र म्यानमारको चाहिँ बेस्ट फुड म्यानमारको मेरो फेभरेट खानेकुरा चाहिँ म्यानमार फुड भनेर हुन्छ होइन दाल भात जस्तै हुन्छ होइन तर एकदम भेराइटी धेरै हुन्छ कि र कस्तो किसिमको कुन मासु हो भनेर थाहा पाइँदैन किनभने अब धेरै किसिमको मासु हुन्छ होइन अनि त्यसपछि अब ल्याङ्ग्वेज ब्यारियरले गर्दा चाहिँ ट्राई गऱ्यौँ म्यानमार फुड चाहिँ मिठै थियो तर भियतनामको खाना नथिङ कम्पेयर टु भियतनामिज फुड बेस्ट द बेस्ट सो फार साउथ इस्ट एसियामा मेरो फेभरेट वेल फुड नै भियतनामिज फुड ओके सो अन द्याट नोट आई थिङ्क वी हेभ टु गो फर अनदर कमर्सियल ब्रेक होइन ब्रेक पश्चात चाहिँ हामी फुड क्विज खेल्छौँ वाट चाहिँ Alright, let's do food quiz. केही समयमा we're gonna move forward and do food quiz. अहिलेको लागि चाहिँ what's the plan Norris day? A song? A commercial break. And before we go for the commercial break, numbers 5541905 र 5541 906 5555 54905 51906 दुईटा नम्बर्स कल गर्न थाल्नुहोस् फुड क्विज गर्नेछौँ हामी केही समयमा सो stay tuned question ready Alright, so yes, we are ready with the questions. Question ready छ सुन्दै हुनुहुन्छ कार्यक्रम Taste Buds on Radio Kantipur Radio Rashtrako. Questions are ready from my side. I don't know about your side. We're even ready. So I was about to ask you this, but I'm on your going again. And it's like I have to stop myself. You have to stop yourself. Well, there are a few times when you mistakenly go on air. I know mostly time you see that. So, all right, first call on the line 51905 51906. दुईटा numbers हामीले open राखेका छौं. So first call on the line को हुनुहुन्छ कहाँबाट? Hello. नमस्ते हजुर शुभ नाम तपाईको महावीर प्रजापति महावीर जी आरामै हुनुहुन्छ फर्स्ट क्लास ल महावीर जी पहिलो प्रश्न है त फो भनेको खानेकुरा कुन देशमा सबैभन्दा धेरै खाइन्छ भियतनाम Alright, well, that is correct. Great listener, we must say. Second question तपाईको लागि है सबैभन्दा बढी फ्याट हुने फ्रुट्स कुन हो सबभन्दा धेरै फ्याट है चिल्लो भन्न फ्याट होइन तर हेल्दी फ्याट हुने फ्रुट चाहिँ कुन हो फलफुल कुन हो अप्सन हुँदैन अप्सन छैन यसमा अब चिल्लो गेस गर्नु सबभन्दा धेरै फ्याट हुने गुड फ्याट हुने चाहिँ फलफुल टमेटोमा चाहिँ अब there's no fat in tomato पानी मात्र हुन्छ त्यसमा avocado is the right answer है त अस्ट्रेलियामा पपायालाई या भनिन्छ यो सही हो या गलत हो अस्ट्रेलियामा चाहिँ पपायालाई या भनिन्छ यो सही हो या गलत हो गलत हो भनेर के भनिन्छ होला या भनेर अब कसैले रिप्लाई गर्दै या यु आर सेइङ राइट भनेर अस्ट्रेलियामा चाहिँ पपायालाई पप भनिन्छ पप भनिन्छ या भनिँदैन एकदमै मिलाउनु भयो धेरै धन्यवाद महावीरजी थ्याङ्क यू भेरी मच हामीसँग कुराकानी गरिदिनु भएकोमा महावीरजी हुनुहुन्थ्यो हाम्रो साथमा र नेक्स्ट कलर प्रब्ली होपफुली अ फिमेल कलर यस र महावीरजीले चाहिँ राम्रोसँग कार्यक्रम पहिलादेखि सुन्नु भएको छ भन्ने कुरा होइन फर्स्ट क्वेसनको अप्सन बिना उहाँले ट्याक्कल आन्सर दिनुभयो भियतनाम भनिहाल्नु भयो होइन सो तिनवटा अप्सन मैले दिनु लागेको थिएँ इन्डोनेसिया भियतनाम र थाइल्यान्ड उहाँले चाहिँ पहिल्यै मिलाइहाल्नु भयो होइन सो नेक्स्ट कलरले चाहिँ होपफुली महावीरजी पाउनु भएको छ 2 पोइन्ट्स होइन नेक्स्ट कलरले होपफुली 3 पोइन्ट्स पाउनुहुन्छ र आजको विनर बन्न सक्नुहुन्छ सो त्यसको लागि चाहिँ सुन्दै गर्नु होला डायल गर्दै गर्नु होला नम्बर्स 5541 र 906 हाम्रो स्टुडियोको फोन नम्बर अहिलेको लागि वी गोना गो फर अ सङ वी आर गोना गो फर अ सङ म हु सञ्जय I'm Alicia and this is Taste Buds. Alright, welcome back. That happens to be our last commercial break. And yes, moving on, अर्को कलरसँग कुराकानी गर्छौँ कार्यक्रम Taste Buds मा. Hello. Female caller. We're expecting a female caller. We are expecting a female caller. Ko hununcha line ma? Hello. Hello. Not a male caller, female caller. Mahila साथीहरु चाहिँ please phone गरिदिनु होला हैन त अनि we are ready with the 3 questions. Yes. Hello, namaste. Namaskar. Do we have a female caller? No. Can I ask you well, a question now? Yes, please go for it. You ready? Okay, one last time we're going to try. If you don't get it, then we're going to ask each other questions. Okay. Here we go. Narzai, hit it. Hello? No. All right. No callers. Talk over, please. Narzai. All right. So, you ready? Yeah, I'm ready. Okay, I'm ready. I don't know your questions. I'm ready. All right. No, I'm ready. Asparagus-लाई नेपालीमा के भनिन्छ? तपाईको अप्सन मटर कोसा, दोस्रो अप्सन कुरिलो, तेस्रो अप्सन भुइँकटर.
भुइँ कटर You're wrong. You get 0. I get 0? 0 point. के हो? It's asparagus like kurilo bhन्छ. Oh, okay. All right. So next question, हैन त सुन्तला कुन देशबाट खान सुरु गरिएको थियो? Oh my कल्टिभेट God, गर्न no. सुरु China. गरेको थियो? China. दुईटा देश रहेको छन्. कुन देशबाट? China र के भन्नुभएको थियो मैले बिर्सेँ. China र just imagine. China र Japan. China र Japan is correct. Yay! Okay, so last है त. Last one. Hot chocolate खान थालिएको चाहिँ मेक्सिकोबाट हो. Hot chocolate. True or false? साउथ अमेरिकाबाट हो, कतै न कतैबाट हो, मेक्सिकोबाट हैन, पेरुबाट होला. You're wrong. It's Mexico. It is Mexico? You Okay. get 0 point. As a winner, ma bhai. All right, yay! Come on. Sorry, we do have Mahavir Prajapati as well. Mahabirjiलाई पनि one more time, no, come on. Yeah, we're not giving away gifts. We're giving away claps. We are giving away lots of love. So धेरै धन्यवाद सुनिदिनु भएकोमा. For 2 hours, food facts को बारेमा आज हामी कुराकानी गर्छौं. We talk about a lot of food related conversations. That's what we tend to go ahead and have every Wednesday. Yeah, र टेस्ट बजबाट अब अनि हामीले बिदा माग्ने समय पनि भइसकेको छ. Thank you रवि दाई, नवराज दाई for the technical support भन्दै अलिशा र सञ्जय बिदा हुन्छ. नमस्कार. We say bye. Come on, say Bye. bye.